नमस्ते। आज यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीको दिन हो। आज हिन्दू धर्मावलम्बीहरूले घर घरमा कुकुरको पूजा गरेर यो पर्व मनाउँदैछन्। यस वर्ष सधैँभरि 5 दिनसम्म मनाइने यमपञ्चक 4 दिन मात्रै परेको छ। तिथिका घटबडका कारण दिनका हिसाबले 4 दिन भए पनि तिथिका हिसाबले यमपञ्चक 5 दिन मनाइन्छ। आज दिनको 1:49 सम्म चतुर्दशी तिथि रहेको छ भने त्यसपछि औँसी तिथिको आरम्भ हुन्छ। त्यसैले आज यस वर्षका लागि बिहान कुकुरको पूजा अर्चना र आराधना गर्ने र बेलुकी धनकी देवी धनधान्यकी देवी लक्ष्मीको पूजा अर्चना गर्ने अवस्था सिर्जना भएको छ। अब आज हामी पहिले कुकुर पूजाको चर्चा गरौँ। कुकुरलाई यमराजको द्वारपालका रूपमा पनि लिइन्छ। शिवको रिसाहा रूप र साहसी रूप, भैरवको वाहनका रूपमा पनि कुकुरको सम्मान गर्ने चलन छ। आजका दिन कुकुरको विधिवत रूपमा पूजा गरिन्छ। कुकुरलाई खाना दिइन्छ। यसो गर्दा कुकुरलाई खाना दिने, पूजा गर्ने, माला लगाइदिने, टीका लगाइदिने, कुकुरको उचित सम्मान गर्नाले पुण्य प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ भने कुकुरलाई भोजन नगराई, कुकुरको सम्मान नगरी आजको दिन खाना खानाले यमदण्ड भोग्नुपर्ने जनश्रुति पनि पाइन्छ। कुकुर र मान्छे बीचको सम्बन्ध हेर्ने भने अति प्राचीनतम देखिन्छ। ऋग्वेद कालमा पनि कुकुरले इन्द्रलाई सहयोग गरेको प्रसङ्ग ऋग्वेदमा वर्णन भएको पाइन्छ भने द्वापर युगमा अर्थात् महाभारत कालको अन्त्यतिर जब युधिष्ठिर सशरीर स्वर्ग जान पाउँछन्, त्यस समयमा उनले कुकुरलाई पनि साथै लान चाहेको प्रसङ्गले पनि कुकुर र मानिस बीचको सम्बन्ध धार्मिक, पौराणिक र ऐतिहासिक दृष्टिले पनि महत्त्वपूर्ण रहेको मानिन्छ। कुकुर र मान्छे बीच रहेको यो सम्बन्ध त्यत्तिकै बनेको जस्तो चाहिँ पक्कै छैन। कुकुर विशेष गरेर इमानदार, सहनशील, सहयोगी र तीक्ष्ण घ्राण शक्ति भएको, सुँघ्ने शक्ति भएको जनावर हो। कुकुरकै साथ र सहयोगमा अहिलेका कयौं खोज, अध्ययन र अनुसन्धानहरू पनि भएका छन्। वैज्ञानिकहरूले पनि चन्द्रलोकको यात्रा गर्दा होस् अथवा अन्तरिक्षको यात्रा गर्दा होस् कुकुरकै प्रयोग गरेको प्रसङ्ग पढ्न पाइन्छ। यस्तै कुकुर स्वामी भक्तिको नमुना हो। त्यसकारणले कुकुरलाई स्वामी भक्त भनेर पनि चिनिन्छ। कुकुरको मूल पहिचान नै स्वामी भक्ति हो। आधुनिक युगमा घरको सुरक्षार्थको लागि
खोज अनुसन्धानका क्रममा कुकुरको जुन प्रयोग गरिन्छ त्यसले पनि कुकुर र मान्छे बीचको सुमधुर सम्बन्ध स्पष्ट पारेको छ। चाहे धार्मिक मान्यताका आधारमा होस्, चाहे सांस्कृतिक मान्यताका आधारमा होस्, चाहे सामाजिक ऐतिहासिक मान्यताका आधारमा होस्, कुकुर र मानव बीचको सम्बन्ध अकाट्य छ। त्यसैले पनि यमपञ्चकको दोस्रो दिन कुकुरको पूजा अर्चना गर्ने, कुकुरलाई माला लगाइदिने, टीका लगाइदिने, विभिन्न प्रकारका मिठा मिठा परिकारहरू बनाएर खुवाउने र कुकुरलाई सन्तुष्ट गराउने प्रचलन रहेको छ। यसो गर्नाले धार्मिक रूपमा यमराज प्रसन्न हुने जनविश्वास त छँदैछ, व्यावहारिक रूपमा पनि कुकुरले अझ बढी हामीलाई साथ र सहयोग दिन्छ भन्ने लोक परम्परा रहेको छ। यसबाट धार्मिक व्यावहारिक मान्यताका साथै हरेक प्राणीहरूलाई यथोचित सम्मान गर्नुपर्छ। हरेक प्राणीको अस्तित्व मान्छेले स्वीकार गर्नुपर्छ, अनि मात्रै मान्छेको अस्तित्व कायम रहन्छ। अरू पशुपक्षी र प्राणीको अस्तित्व स्वीकार गर्न सकिएन भने मान्छेको अस्तित्व पनि स्वीकार गर्न सकिँदैन, मान्छेको अस्तित्व पनि खतरामा पर्छ भन्ने कुराको सङ्केतका रूपमा कुकुर पूजालाई लिन सकिन्छ। यो शिष्ट परम्परा जसरी चलेको भए पनि मानिस र अन्य जन्तु जनावर बीचको सुमधुर सम्बन्धको परम्परा कायम राख्नु हाम्रो व्यावहारिक, धार्मिक र सामाजिक कर्तव्य हुन आउँछ। आजकै दिन चतुर्दशी परेकाले बिहान जलाशयमा गई शुद्ध भएर स्नान आदि कर्म गरेर नरक चतुर्दशीको स्मरण गर्दै जलाशयमा बत्ती बाल्ने, घरमा आएर शौचालय आदिमा बत्ती बाल्ने र यस लोकमा पनि सुख शान्ति प्राप्त होस् र परलोकमा पनि सुख शान्ति प्राप्त होस् भन्ने कामना गर्ने दिनको रूपमा आज नरक चतुर्दशी अर्थात् बोलीचालीको भाषामा नरके चतुर्दशीको रूपमा पनि लिइन्छ। यसरी बत्ती बाल्दा नरकमा बास गर्नु पर्दैन, कथम कदाचित नरकको यातना भोग्नु परे पनि कम भोग्नुपर्छ भन्ने मान्यता रहिआएको छ। यसरी इहलोक अर्थात् यस लोकको र परलोक मरेपछि मृत्युपरान्त पनि सुख र खुसीको कामना गर्ने परम्परालाई यस पर्वले कुकुर पूजा, कुकुर तिहार अर्थात् नरके चतुर्दशी पर्वले सङ्केत गरेको पाइन्छ। मानवको कल्याणको कामना गर्दै मनाइने पर्वको रूपमा यो पर्व रहेको छ। अब आजैका दिन दिउँसोबाट औँसी तिथिको आरम्भ हुन्छ। त्यसैले यस वर्ष आजै बेलुकी लक्ष्मीको पूजा आराधना र अर्चना गर्ने दिन परेको छ। आज बिहानैदेखि घर, आँगन, चौबाटो, बाटो, घाटो, कुवा, धारा, पँधेरा, घरका विभिन्न स्थानहरू सरसफाइ गर्ने, सामानहरू धोइ पखाली गर्ने र फुलमालाले घर
सजाउने, आधुनिकताको प्रवेशसँगै बिजुलीबाट बनेका विभिन्न झिलिमिली बत्तीहरू बाल्ने परम्पराको चलनको रूपमा हामी आजको दिनलाई लिन सक्छौँ। यो परम्परा छ र कतिपय लक्ष्मीका भक्तहरूले, लक्ष्मीका उपासकहरूले आजको दिनभर व्रत बसेर उपासना गरेर साँझ परेपछि लक्ष्मी पूजा गर्नको लागि तयार पारिएको मूल दियो बाल्ने, त्यसमै साँध लगाएर जोडेर अन्य दीपहरू सल्काउने र दीपमाला गर्ने, घरको मूलद्वार, घरको बाहिर चौबाटो, बाटो, पँधेरा, कुवा, धारा, खेतबारी, करेसाबारी, घरको वरिपरि, पूजा कोठा, आफ्ना अन्य कोठाहरूमा दीपमाला सजाउने गरिन्छ। विशेष गरी 11वटा दीप, 21वटा दीप यसरी बिजोड सङ्ख्यामा दीपमाला सजाएर घरलाई झिलिमिली पार्ने गरिन्छ। आधुनिक युगसँगै बिजुलीबाट बनेका आधुनिक झिलिमिली बत्तीहरू बाल्ने चलन पनि छ। सहर बजारतिर त घरको बाहिर विभिन्न प्रकारका रङ्गोलीहरू बनाउने, रङहरूले विभिन्न प्रकारका अष्टदल मण्डलाहरू बनाउने र लक्ष्मीको पूजा गर्ने मूल स्थानसम्म रातो माटोले अथवा पवित्र माटोले लिपेर लक्ष्मी हिँड्ने बाटो बनाउने, लक्ष्मीका पदचिन्ह बनाउने प्रचलन पनि रहेको छ। यसो गर्नाले चौबाटोमा आएकी लक्ष्मी आफूले बनाएको रङ्गोलीमा प्रवेश गरेर आफ्नो पदचिन्ह पछ्याउँदै पूजा कोठासम्म, धनसारसम्म पुग्छिन् र सधैँभरि त्यहाँ झिलिमिली पारेर बालिएको बत्ती र पूजा गरेको स्थान देखेर प्रसन्न भएर आशीर्वाद दिन्छन् र सदा स्थिर भएर रहन्छन् भन्ने जनविश्वास रहिआएको छ। आजकै दिन लक्ष्मी पूजाको दिन साँझमा जब दीपमाला जगाइन्छ, त्यसपछि लक्ष्मी पूजाको सामान ठिक पारिन्छ। घर टोल वरिपरिका मानिसहरू, विशेष गरेर महिलाहरू जम्मा हुने, भैली खेल्ने, लक्ष्मीका गाथा गाउने, लक्ष्मीका विभिन्न कथाहरू भन्ने र कार्तिकको दान माग्ने, अनि भैनीलाई दान दिनेको शुभ हुन्छ, ग्रहदशाहरू नाश भएर जान्छन्, कार्तिकको दानले अनन्त पुण्य प्राप्त हुन्छ भन्ने जनविश्वास रहिआएको छ। त्यसैले भैली खेल्ने चलन आजको दिनको मुख्य विशेषताका रूपमा रहेको छ। भैली खेल्दा विभिन्न कथा प्रसङ्गहरू र लक्ष्मीको गुणगान गाउने चलन रहँदै आएको छ र कसैले साँझमै लक्ष्मी पूजा गरे पनि विशेषतः रात ढल्किँदै गएपछि, रात छिप्पिँदै गएपछि मध्यरातमा घरको मुनिले अथवा शुद्ध आसनमा बसेर लक्ष्मीको विधिवत रूपमा पूजा अर्चना गर्ने र लक्ष्मीलाई विभिन्न प्रकारहरू चढाएर षोडशोपचार, पञ्चोपचार अथवा यथा मिलितोपचारले पूजा गर्ने र लक्ष्मीलाई प्रसन्न गराउने प्रचलन रहँदै आएको छ। यसै दिन धनतेरसका दिन किनिएका कमलको मूर्तिमा बसेकी लक्ष्मी, गणेश आदिको मूर्ति राखेर पूजा गर्ने र त्यस दिन किनिएका भाँडाकुँडाहरूमा राखेर लक्ष्मीको पूजा गर्ने अथवा त्यसमै प्रसाद चढाउने र धनी लक्ष्मीको आराधना गर्ने, धनधान्यले भरिपूर्ण पारिदिउन् भनेर लक्ष्मीसँग वरदान माग्ने चलन रहेको छ। त्यसैले धनधान्य र वैभवकी अधिष्ठात्री देवी लक्ष्मीलाई खुसी पार्ने र आर्थिक रूपमा सम्पन्न हुने चाहनाको सङ्केतका रूपमा यो
पर्व रहेको छ। यसै दिन मध्यरात भएपछि मर्त्यलोकमा को के गर्दैछन् भनेर लक्ष्मीले मर्त्यलोकको विचरण गर्ने र आफ्नो भजन कीर्तन गाउने, कथा श्रवण गर्ने, भैली खेल्ने, पूजा आराधना गर्ने, मानिसहरूसँग लक्ष्मी प्रसन्न भएर धनधान्यले भरिपूर्ण पारिदिने जनश्रुति, जनविश्वास रहँदै आएको छ। यस अर्थले पनि आर्थिक सम्पन्नताको चाहना गर्दै जीवन धान्नका लागि चाहिने धन सम्पत्तिको जगेर्ना गर्नको लागि सिकाउने, आफ्नो घर चोठा कोठा सफा राख्न सिकाउने, सफा ठाउँमा बस्नुपर्छ, सफा ठाउँमा बस्दा रोग व्याधिबाट छिटै आक्रान्त भइँदैन भन्ने आधुनिक मान्यतालाई पनि यस पर्वले सङ्केत गरेको छ। सरसफाइ गर्न सिकाउने, पर्यावरणीय वातावरणीय शुद्धताको ख्याल गर्ने पर्वका रूपमा पनि आजको पर्वलाई लिन सकिन्छ। यसरी मनाइने दीपावली अर्थात् लक्ष्मी पूजाको दिन आज सबैले घर घरमा विधिवत रूपमा लक्ष्मीको पूजा आराधना गरेर मनाउनुहोला। सबैको घरमा लक्ष्मीको वास होस्, सबै धनधान्यले भरिपूर्ण हुनुहोस्। लक्ष्मी पूजा 2077 सालको मङ्गलमय शुभकामना।